हेलो दर्शक मित्रहरु, स्वागत छ सम्पूर्णलाई। म्यादि प्रहरीमा नियुक्त भएर कार्यरत साथीहरुको लागि खुसीको खबर रहेको छ। यदि कोही साथीहरु म्यादि प्रहरी पश्चात पछि गएर सुरक्षा निकायमा जागिर खाने सोच्नु भएको छ भने तपाईहरुको लागि खुसीको खबर रहेको छ। यो आखिर के हो त? पूरा जानकारी तपाईलाई म दिनेछु। के तपाईलाई फाइदा हुनेछ पछि गएर सुरक्षा निकायमा भर्ना हुनका लागि सम्पूर्ण जानकारी दिँदैछु। भिडियो सुरु गर्नुभन्दा अगाडि यस्तै अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। दर्शकबिन्दुहरू, म्यादि प्रहरीलाई सुरक्षा निकायमा भर्ना हुँदा प्राथमिकता दिनु भनेर चाहिँ गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी महानिरीक्षक, साथै सशस्त्र प्रहरी महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख र नेपाली सेनाका रथीलाई निर्देशन दिनुभएको छ, जसले गर्दा म्यादि प्रहरीमा कार्यरत साथीहरू पछि गएर सुरक्षा निकायमा जागिर खान्छु भनेर सोच्नुभयो भने तपाईँहरूलाई प्राथमिकतामा राखेर सिलेक्सन गरिनेछ। प्राथमिकतामा राखिसकेपछि तपाईँहरूलाई के कुराहरूमा फाइदा हुनसक्छ भन्ने विषयमा पनि जानकारी दिनेछु। सर्वप्रथम तपाईँले जब म्यादि प्रहरीको कार्य अवधि पुरा गर्नुहुन्छ तपाईँहरूलाई प्रमाणपत्र सहित विदाई गर्ने गरिन्छ। प्रमाणपत्रले तपाईँहरूलाई पछि गएर सुरक्षा निकायमा जागिर खानको लागि चाहिँ त्यो प्रमाणपत्र पेस अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ, जसले तपाईँ म्यादि प्रहरीमा खटिनु भएको, काम गर्नुभएको भन्ने चाहिँ एउटा प्रमाण त्यसले बताउँछ, जसले गर्दा तपाईँलाई प्राथमिकताभित्र राख्ने गर्दछ। अनि अर्को कुरा जुन तपाईँलाई थाहा हुनुपर्छ, प्राथमिकताभित्र राखे तापनि जति पनि मापदण्ड तोकेको हुन्छ प्रहरी, सेना, शस्त्र अथवा अनुसन्धानको कुनै पनि पदमा, त्यो मापदण्ड, त्यो क्राइटेरिया, जस्तै हाइटका कुराहरू, वेटका कुराहरू, तपाईँको उमेरका कुराहरू, शैक्षिक योग्यताका कुराहरू, यो सबै कुराहरू चाहिँ के गर्नुपर्छ त पुरा भएको हुनुपर्छ। जस्तै 22 वर्षभन्दा बढी नभएको हुनु पऱ्यो भने 22 वर्षभन्दा क्रस हुनु भएन। प्राथमिकताको मतलब यो होइन कि तपाईँ 21 भन्दा बढी नभएको हुनुपर्छ भन्छ भने तपाईँ 25 वर्षको मान्छे गएर भर्ना हुन पाउने भने होइन, तोकिएको क्राइटेरियाभित्रै छिर्नु पर्यो। अब 2079 सालमा सुरक्षा निकायहरूले खुलाउने विभिन्न विज्ञापनहरूमा तपाईँ यदि भर्ना हुन चाहनुहुन्छ भने तपाईँलाई प्राथमिकताभित्र राखिनेछ, तर क्राइटेरिया जति तोकेको छ शैक्षिक योग्यताको सम्पूर्ण क्राइटेरिया फुलफिल गर्नु पर्यो। अनि अर्को कुरा, तपाईँहरूको मनमा यो पनि जिज्ञासा हुनसक्छ कि हामीले सिलेक्सन प्रोसेस सबै पास गर्नुपर्ने हुन्छ पनि भनेर सोध्न सक्नुहुन्छ। जति पनि सिलेक्सन प्रोसेस हुन्छ, तपाईँको बियरिङदेखि लिएर प्राथमिक स्वास्थ्य परीक्षण, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, अन्तर्वार्ता जति पनि हुन्छ, तपाईँले सबैमा सहभागिता जनाउनु पर्ने हुन्छ। साथसाथै सबै सिलेक्सन प्रोसेसमा तपाईँ पास हुनुपर्ने हुन्छ। अब त्यसो भए तपाईँहरूलाई फाइदा चाहिँ के छ त, अथवा यो प्राथमिकताभित्र राखेको फाइदा चाहिँ के छ त भनेर पनि सोध्न सक्नुहुन्छ। विशेष गरेर प्राथमिकताभित्र राख्ने व्यक्तिहरूलाई फाइदा के हुनसक्छ भन्नुहुन्छ भने, जस्तै तपाईँ लिखित परीक्षाको परीक्षा दिनुभयो र त्यसको नतिजा निकाल्नुपर्नेछ है, नतिजा निकाल्नुपर्नेछ, त्यस्तो खण्डमा लोकसेवाले 40 नम्बर आएको सबैलाई पास गरिदिन्छ। तर के गर्छ त ब्यारेकले एउटा आफूलाई चाहिए अनुसारको चाहिँ व्यक्तिहरू, जो योग्यताक्रम अनुसार जो माथि छ उनीहरूको मात्र नाम निकाल्ने गर्छ। त्यस्तो खण्डमा प्राथमिकताभित्र पर्ने व्यक्तिहरूको योग्यताक्रम चाहिँ तपाईँहरूले प्लस पोइन्ट पाउनुहुन्छ जुन नतिजा निकाल्नुपर्ने हुन्छ, जस्तै लिखितको नतिजामा। तर तोकिएको पास चाहिँ तपाईँहरू हुनु पऱ्यो, तपाईँहरूको के हुन्छ त मर्यादाक्रम अनुसार तपाईँलाई फाइदा हुन्छ। त्यस्तै गरेर जसरी अन्तिम नतिजा निकालिन्छ, जस्तै अन्तिम नतिजा निकाल्ने क्रममा चाहिँ 200 जनाको कोटा रहेको छ भने तपाईँहरूको नाम 200 जनाभन्दा पछि पऱ्यो भने पनि तपाईँहरूलाई प्राथमिकताभित्र परेको आधारमा तपाईँहरूलाई चाहिँ केही प्लस पोइन्ट दिन सक्ने चाहिँ के हुन्छ त सम्भावना अथवा मौका रहन्छ। त्यसकारणले यो म्यादि प्रहरीमा भएका साथीभाइहरूको लागि चाहिँ प्राथमिकता अवश्य पनि फाइदाजनक हुनेछ। तपाईँहरू यदि कोही चाहनुहुन्छ भने नयाँ भर्ना खुले पश्चात तपाईँहरूलाई म अवश्य पनि जानकारी दिनेछु, र त्यसै नयाँ विज्ञापनमा तपाईँहरूले फाइदा चाहिँ उठाउन सक्नुहुन्छ जुन तपाईँले म्यादि प्रहरीमा 40 दिनको काम गर्नुहुनेछ, जसले गर्दा तपाईँलाई पछि गएर अवश्य पनि केही न केही रूपमा तपाईँलाई फाइदा हुनेछ। आशा गर्दछु कि तपाईँलाई यो जानकारी इन्फर्मेसन तपाईँलाई राम्रो लाग्यो, र जो साथीहरू पछि गएर सुरक्षा निकायमा भिड्न सोच्नु भएको छ अवश्य पनि उहाँहरूको लागि खुसीको खबर रहेको छ।
यदि भन्दै यो भिडियोबाट छुट्टिन्छु, हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन्छु। ओके, बाई बाई।